जय मसीह यहाँहरू सबैलाई। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा सञ्चालन भइरहेको यस साप्ताहिक आराधना संगतिमा यहाँहरू सबैलाई यस हप्ता पनि म स्वागत गर्न चाहन्छु। मलाई आशा छ निरन्तर रूपमा सञ्चालन भइरहेको साप्ताहिक अनलाइन आराधना संगतिबाट तपाईँ लगायत तपाईँको परिवार आशिषित भइरहनु भएको छ। यस हप्ता पनि हामी परमेश्वरको आराधना गर्नेछौँ र उहाँको वचनबाट सिक्नेछौँ। परमेश्वरको वचन हाम्रो निम्ति ज्योति हो, परमेश्वरको वचनले हामीलाई बाटो देखाउँछ भन्ने कुरा हामीले निरन्तर रूपमा सुन्दै र सिक्दै आइरहेका छौँ। तर यो विषम परिस्थितिमा मण्डलीमा हामी शारीरिक रूपमा भेला हुन नसके तापनि हामी आत्मिक रूपमा चाहिँ अझ धेरै बढ्दै जानुपर्ने आवश्यकता देखिएको छ। त्यसैले आजको वचन तपाईँ र मेरो निम्ति एकदमै विशेष रहेको छ। आजको वचनको विषय रहेको छ परमेश्वरको वचनले तपाईँको जीवनलाई उल्लेखनीय बनाउँछ भन्ने विषयमा हामी सिक्न जाँदैछौँ। जो अहिले स्क्रिनमा हेरिरहनु भएका सबैलाई म आग्रह गर्न चाहन्छु कि आजको संगतिको अन्तिमसँग तपाईँ रहनुहोस् र साँच्चीकै परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई उल्लेखनीय बनाउनेछ र बाइबलका त्यस्ता व्यक्तित्वहरूलाई परमेश्वरको वचनले कसरी उहाँहरूको जीवनलाई उल्लेखनीय बनाएको छ भन्ने विषयमा पनि आज हामी विशेष रूपमा हेर्नेछौँ। त्यसैले आउनुहोस् आजको आराधना संगतिमा अन्तिमसँगै सहभागी होस्। हस्त धन्यवाद। हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु यार सबैजनालाई। आज हामी सबैजना काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइन मिडियाको प्रस्तुति अनलाइन संगतिमा हामी सबैजना जोडिएका छौँ। यहाँ सबैजनालाई स्वागत भन्न चाहन्छु। आज हामी जुन ठाउँ, स्थान, क्षेत्र, देश, भूमि र परिस्थितिमा भए तापनि ख्रिस्ट हाम्रो माझमा हुनुहुन्छ र हामी उहाँसँगै रमाउन र उहाँसँग सङ्गति गर्न यस अनलाइनद्वारा जोडिएका छौँ। आउनुहोस् हामी सबैजना आजको यस सङ्गतिलाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। यहाँ सबैजना म सँगसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। जीवित परमेश्वर, आज हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँले दिनुभएको यो सुन्दर दिनमा तपाईँको आदर, प्रशंसा अनि महिमा गर्दछौँ। यस दिन प्रभु हामी सङ्गतिमा तपाईँसँगै रमाउन, तपाईँ परमेश्वरबाट आशिष र अनुग्रह प्राप्त गर्न र तपाईँ परमेश्वरको नयाँ प्रकाशले हाम्रो जीवनलाई तपाईँतिर अझ नजिक डोराउन हामी हाम्रो जीवनलाई तपाईँको बाहुलीमा, तपाईँको वेदीमा अर्पण गर्दछौँ। परम प्रभु, हामी जसरी तपाईँ परमेश्वरतिर फर्किएका छौँ, तपाईँको आत्माको अभिषेक हामी प्रत्येकसँग रहोस्। हामी जहाँ छौँ, जस्तो छौँ, जुन भूमिमा छौँ, जुन क्षेत्रमा छौँ, जुन परिस्थितिमा छौँ, तपाईँको कृपाको हात हाम्रो नजिक आइपुगेको छ। त्यसैले प्रभु हामी धन्यवाद भन्दछौँ। यो सङ्गतिमा हामी तपाईँ परमेश्वरसँग रमाउन चाहन्छौँ र अनलाइनद्वारा हाम्रो आफन्तहरूसँग, हाम्रो परिवारसँग र तपाईँको मण्डलीसँग जोडिन गइरहेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। आज हामीले गर्ने हरेक क्रियाकलापद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस्। परम प्रभु, तपाईँ परमेश्वरले हाम्रा शब्दहरूमा, हाम्रा बोलीहरूमा, हाम्रा हावभावहरूमा, हाम्रा ताली, गाना, बजाना यी सबै कुराहरूमा परम प्रभु केवल तपाईँ परमेश्वरको महिमा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज हामीसँग जोडिने हरेकलाई तपाईँको नयाँ आत्माको अभिषेक, नयाँ प्रकाश र मार्गदर्शन होस्। हामी जुन परिस्थितिमा छौँ, हार खाँदा तपाईँ परमेश्वरले हौसला दिनुहुन्छ। हामी लड्दा तपाईँ परमेश्वरले उठाउनुहुन्छ। हाम्रा हरेक सुक्खापनमा तपाईँ परमेश्वरले हामीलाई फेरि भिजाइ नयाँ तरिकाले ताजगी दिनुहुन्छ। त्यसैले प्रभु हामी तपाईँतिर फर्कन्छौँ जहाँ जीवन र आनन्दको स्रोत छ। तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ र सङ्गतिलाई तपाईँको हातमा राखी आजको सम्पूर्ण कार्यक्रममा तपाईँकै अगुवाई माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् आज हामी हाम्रो सेवा सङ्गतिलाई अगाडि बढाउनको निम्ति हामीलाई विभिन्न सङ्गीत झुन्डहरू मिलेर आराधनामा डोराउनु हुनेछ। सम्पूर्ण परमेश्वरका जनहरूलाई हामी स्वागत गर्दै आजको सङ्गतिलाई र आजको आराधना सेवालाई अगाडि बढाउन चाहन्छु र यो समय म सङ्गीत झुन्डलाई दिन चाहन्छु। आज हामी हाम्रो परमेश्वर नै हाम्रो असल मित्र हुनुहुन्छ र उहाँसँगै हामी उहाँको प्रशंसा गर्नेछौँ। उहाँको उपस्थितिमा हामी जानेछौँ। भजन नम्बर 285 गाउँदै हामी जहाँ छौँ, आफ्नै घरबाट, आफ्नै परिवारबाट र झुन्डहरूबाट हामी एकसाथ मिलेर एउटै परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। आउनुहोस् 285 नम्बरको भजन गाउँदै हामी प्रभुको प्रशंसा गर्नेछौँ।
तालीहरू बजाउँदै हामी यो भजन गाउनेछौँ। मैले यीशु मित्र पाएँ, मैले यीशु मित्र पाएँ, जो मेरो सबको मेरो आत्माको लागि के उत्तम त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा मलाई शुद्ध चङ्गा पार्ने उत्तम अफसोसमा मेरो हर्ष दुःखमा मेरो
प्रभु हामी तपाईमा रमाउँदछौँ, प्रभु हामी तपाईमा आनन्द मनाउँदछौँ, कारण प्रभु तपाई परमेश्वर पिताले नै हामीलाई सबै परिस्थितिमा खुसी तुल्याउनु भयो, सबै अवस्थामा प्रभु तपाईमा धन्यवादी हुनलाई सिकाउनु भयो। ओ प्रभु हाम्रा अभावहरूमा, हाम्रो खाँचोहरूमा, हाम्रा दुःखहरूमा, हाम्रा कष्टहरूमा, हाम्रा सबै प्रकारका आपद विपदहरूमा पनि प्रभु तपाईमा भरोसा राखेर तपाईमा खुसी भएर जिउनलाई प्रभु तपाईले हामीलाई सिकाउनु भयो। हामी तपाईलाई धन्यवाद भन्दछौँ प्रभु। हाम्रा सबै परिस्थितिमा हामी प्रभु तपाईलाई नै धन्यवाद दिँदै, तपाईलाई नै प्रशंसा गर्दै प्रभु हामी तपाईको उपस्थितिमा आउँदछौँ, किनकि परमेश्वर तपाईले हामीलाई हाम्रा सबै परिस्थितिहरूमा तपाईमा धन्यवादी हुन अनि तपाईमा खुसी हुनलाई प्रभु तपाईले सिकाउनु भयो। प्रभु तपाईको वचनले बताउँदछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु। र हाम्रो शक्ति तपाईँ हुनुहुन्छ, हाम्रो बल तपाईँ हुनुहुन्छ, हाम्रो आशा तपाईँ हुनुहुन्छ, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ। यसकारण प्रभु आज यो समय हामी तपाईलाई नै स्तुति गर्दछौँ। तपाईँ परमेश्वर जो हुनुहुन्थ्यो, तपाईँ आज पनि हुनुहुन्छ र तपाईँ हुन आउनुहुनेछ। तपाईकै स्तुति होस्, तपाईँ परमेश्वरलाई स्तुति होस्। प्रिय मण्डली, हामी जहाँ छौँ हामी त्यहीँबाट एकछिन आफैलाई नम्र तुल्याऊ। प्रभुको उपस्थितिमा हाम्रा घुँडाहरू टेक्दै अथवा हाम्रा शिरहरू झुकाउँदै हृदयको इमानदारीता साथ प्रभुको उपस्थितिमा आफैलाई जाँचौँ र सारा हृदयले, सारा प्राण अनि सारा समशक्तिले हामी उहाँलाई स्तुति गर्नेछौँ आज अनि सदा सर्वदा। भजन नम्बर 521 गाउँदै हामी प्रभुलाई स्तुति अनि आराधना हामी चढाउनेछौँ।
प्रभु तपाईँकै स्तुति होस्, तपाईँकै प्रशंसा होस्, तपाईँलाई नै आराधना होस् आज अनि सदा सर्वदालाई। किनकि तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ, सबै समयमा सबै परिस्थितिमा तपाईँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, तपाईँले हाम्रो पारख गर्नुभएको छ अनि मलाई तपाईँले चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरा विचारहरू बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। हे परमेश्वर, हामीलाई जाँच्नुहोस् र हाम्रा हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। परमेश्वर, हामी तपाईसँग प्रार्थना गर्दछौँ, हामीलाई सहायता गर्नुहुने, हामीलाई बचाउनुहुने हाम्रा एकमात्र प्रभु तपाईँ र हाम्रो मित्र प्रभु तपाईँ, तपाईँकै महिमा भएको होस् येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, अब हामी हाम्रा भेटीहरू दिएर परमेश्वरलाई आराधना गर्नेछौँ। हाम्रा स्वेच्छा भेटीहरू र हाम्रा कमाइबाट ल्याएका दशांश भेटीहरू हामी भेटी दान पात्रमा हामी हाल्नेछौँ। भजन नम्बर 304 को आशिष गर्न गर्न एक एक भन्ने भजन गाउँदै हामी भेटीहरू सङ्कलन गर्नेछौँ। She's gonna issue like
धन्यवाद। यहाँ सबैजनाले आफ्नो तर्फबाट परमप्रभुको वेदीमा भेटी चढाउनु भएको छ। आउनुहोस् यो समय हामी जीवित परमेश्वरको वचन र हामीले परमेश्वरको वेदीमा अर्पण गरेको भेटीको निम्ति परमेश्वरलाई नै धन्यवाद र उहाँको सहायता र आशिषको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ महान कृपालु परमेश्वर, हाम्रो जीवनको सृष्टिकर्ता, पालनकर्ता र हाम्रो जीवनको योजनाकर्ता परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हे प्रभु, आज हामी हाम्रो बल र बुद्धि र शक्तिको स्रोतबाट होइन, तर तपाईँको कृपा र आशिषको स्रोतबाट कमाएका हाम्रा सम्पूर्ण आयबाट तपाईँ परमेश्वरको निम्ति, तपाईँ परमेश्वरको वेदीमा हामीले भेटी अर्पण गरेका छौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि हामीले जुन हृदयले तपाईँ परमेश्वरको वेदीमा भेटी अर्पण गरेका छौँ, प्रभु तपाईँ परमेश्वरको कृपाले सबैमाझ तपाईँको आशिष र कृपा रहिरहोस् भनी बिन्ती गर्दछु। परम धन्य परमेश्वर, यो सम्पूर्ण भेटीद्वारा तपाईँ परमेश्वरको महिमा, आदर, प्रशंसा, तपाईँकै राज्य विस्तार र सबै अप्ठ्यारामा भएका मानिसहरूलाई सहायताको निम्ति यो स्रोतहरू प्रयोग हुन सकोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी त्यसै गरी तपाईँ परमेश्वरको जीवित वचन जुन हाम्रो आत्माको निम्ति भोजन हो, तपाईँ परमेश्वरको वचन हामी ग्रहण गर्न गइरहेका छौँ। तपाईँको दास छोराबाट जुन वचन आज हाम्रो माझमा घोषणा गर्नुहुन्छ प्रभु, यो वचनलाई हामी हाम्रो हृदयमा र हाम्रो जीवनमा स्वीकार गर्दछौँ। यसले हाम्रो जीवनलाई आशिषित तुल्याउनेछ। यसले हाम्रो जीवनलाई तपाईँको नजिक र सामिप्यतामा डोराउनेछ। तपाईँ परमेश्वरलाई हामी सबै कुरालाई धन्यवाद भन्छौँ। आजको वचन र सङ्गतिलाई तपाईँ परमेश्वरले अझै आशिषित तुल्याउनु भएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। परमप्रभुको वचन बाँड्नुहुने आदरणीय पास्टरज्यूलाई हामी स्वागत गर्दछौँ। धन्यवाद। यहाँ सबैजनालाई यो हप्ता पनि मेरो जयमसी छ। हामी निरन्तर रूपमा तपाईँहरूको बिचमा यस अनलाइन आराधना सेवा मार्फत परमेश्वरको वचनको सेवा पुर्याइरहेका छौँ र गत हप्ताको वचनको सेवामा हामीले परमेश्वरको वचनले मण्डलीलाई जागृत गराउँछ भन्ने विषय यहाँहरूको बिचमा राखेका छौँ। यदि यहाँहरूमध्ये कतिजनाले गत हप्ताको वचन सुन्ने मौका पाउनुभएको छैन भने यहाँहरूले अझै पनि प्रयास अनलाइनको फेसबुक पेजमा वा प्रयास अनलाइनकै युट्युब पेजमा गएर गत हप्ताको वचनलाई सुन्न सक्नुहुन्छ। र हामी निरन्तर रूपमा परमेश्वरको वचनको प्रति अभिमुखीकरण गर्ने श्रृङ्खलामा प्रवेश गरेका छौँ र आशा गर्छौँ आउने दिनहरूमा हामी निरन्तर रूपमा यहाँहरूलाई परमेश्वरको वचनतर्फ खिच्नको निम्ति हामी निरन्तर रूपमा प्रोत्साहन र हौसला ल्याउनेछौँ। यस हप्ताको वचनको विषय परमेश्वरको वचनले तपाईँको जीवनलाई उल्लेखनीय बनाउँछ भन्ने विषय यहाँहरूको बिचमा म राख्न गइरहेको छु। God's word makes your life remarkable। किनभने जब हामी परमेश्वरको वचनले मण्डलीलाई जागृत गराउँछ भन्छौँ, मण्डली भनेको त्यसभित्र भएका मानिसहरू हुन्, पुरुषहरू र स्त्रीहरू, युवा युवतीहरू, बालबालिकाहरू, मण्डलीका वयस्कहरू, वृद्ध वृद्धाहरू, त्यसभित्रका मानिसहरू हुन्। अनि परमेश्वरको वचनले मण्डलीभित्रका हरेक सदस्यहरूको जीवनमा काम गर्दछ, काम गर्नुपर्दछ। अनि हरेक व्यक्तिहरूले जति परमेश्वरलाई उहाँको वचन मार्फत काम गर्न हामी अनुमति दिन्छौँ, हाम्रो जीवनमा परमेश्वरको काम हुनको निम्ति इच्छा राख्छौँ, स्वीकार गर्छौँ र परमेश्वरलाई काम गर्नको निम्ति बोलाउँछौँ, निश्चय नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आजको वचनको सेवालाई अगाडि बढाउनु पूर्व एकैछिन मसँग प्रार्थनामा यहाँहरूले आँखा बन्द गर्नुहोस् र परमेश्वरतर्फ केही समय हामी हाम्रा मनलाई लगाउनेछौँ ताकि वचन बुझ्न प्रभुको अनुग्रह हामीलाई मिलोस्। स्वर्गीय परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको वचन तपाईँ परमेश्वरको प्रेरणा हो जुन हामीहरूको बिचमा छ। तपाईँको प्रेरणाबाट हामी दिनदिनै प्रभु मनन गर्छौँ र तपाईँ परमेश्वरले हामीलाई दिनुहुने जुन प्रेरणा छ, हौसला छ, उत्साह छ, चुनौती छ र
र अगाडिका दिनहरूमा तपाईँको वचनले हामीलाई जुन किसिमले अगुवाई गर्न चाहनुहुन्छ हामी तपाईँलाई स्वागत भन्छौँ। आज बिहान हामी तपाईँ परमेश्वरका अघि आएका छौँ। हामी विभिन्न ठाउँहरूबाट र विभिन्न माध्यमबाट आज म प्रार्थना गर्छु स्वर्गीय परमेश्वर, जसै तपाईँका वचन हामी खोल्दछौँ, हामीलाई आदरपूर्वक तपाईँका वचन ग्रहण गर्ने हामीलाई बनाउनुहोस्। तपाईँका वचन सुन्नलाई प्रभु हामी हाम्रा कानहरू खोल्न सकौँ। तपाईँका वचनहरू बुझ्नलाई हामी हाम्रा मन मस्तिष्कलाई प्रभु तयार राख्न सकौँ। साथै प्रभु तपाईँको वचन पालन गर्नको निम्ति तपाईँले हामीलाई दृढ सङ्कल्प, दृढ इच्छा हामीलाई दिनुहोस्। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र जुन वचनको विषय र सन्दर्भ, जुन वचनका प्रभु कुराहरू आज तपाईँका मानिसहरूको अघि राख्नलाई मेरो हृदयमा तपाईँले प्रेरणा दिनुभएको छ, म प्रार्थना गर्छु प्रभु यसलाई तपाईँका मानिसहरूसम्म पुर्याउनको निम्ति, डेलिभर गर्नको निम्ति मलाई तपाईँको पवित्र आत्माले मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। साथै सुन्नेहरू हरेकलाई अनुग्रह दिनुहोस्, ताकि प्रभु उहाँहरूको जीवनमा वचनले एकपटक फेरि नवीकरण गरोस्, वचन सुन्नलाई अझै तृष्णा र इच्छा जागोस् र प्रभु उहाँहरूको जीवनमा वचन सम्मत जीवन जिउनलाई अझै उहाँहरूले दृढ सङ्कल्प गर्न सक्नुभएको होस्। यो सबै प्रार्थना बिन्ती चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। जसरी दोस्रो तिमोथी 3:16 लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। प्रियहरू, वचन परमेश्वरको प्रेरणा हो अनि निश्चय नै परमेश्वरबाट प्रेरणा भएको उहाँको वचनले, उहाँको साहित्यले, उहाँको सत्यताले, उहाँका विचारहरूले हामी मानिसहरूका विचारहरूलाई, हामी मानिसहरूका सोचहरूलाई र हाम्रो जीवनका हर पक्षहरूलाई छुनको निम्ति, तपाईँ र मलाई अभिप्रेरित गर्नको निम्ति, तपाईँ र मलाई जागरुक गराउनको निम्ति, तपाईँ र मलाई हामी जुन किसिमको सामान्य जीवन जिइरहेका छौँ त्यो सामान्य जीवनभन्दा माथि उठेर अघि बढ्नका लागि परमेश्वरको वचनले तपाईँको मेरो जीवनमा काम गर्दछ। जसै आजको विषयले भन्दछ, वचनले तपाईँ र मेरो जीवनलाई उल्लेखनीय बनाउँछ। गड्स वर्ड मेक्स योर लाइफ रिमार्केबल। उल्लेखनीय भनेको के हो त? जब हामी उल्लेखनीय भन्छौँ, उल्लेखनीयको अर्थ यहाँहरूको बिचमा राख्नु पर्दा उल्लेखनीय भन्नुको मतलब सबैको ध्यान खिचिन लायकको, असाधारण किसिमको, अनि त्यसलाई हामी असामान्य बनाउँछ पनि भन्न सक्छौँ। धेरै पटक सुनिँदाखेरि यो असामान्य भन्ने शब्द चाहिँ त्यति अर्थपूर्ण नलाग्न सक्छ, तर असामान्य भन्नुको अर्थ सामान्यभन्दा धेरै माथि भन्न खोजेको है। अनि साथसाथै परमेश्वरको वचनले तपाईँहरू मेरो जीवनलाई फरक बनाउँछ। अङ्ग्रेजीमा भएका कतिवटा शब्दहरू छन्, एक्स्ट्रा अर्डिनरी। परमेश्वरको वचनले हाम्रो जीवनलाई एक्स्ट्रा अर्डिनरी बनाउँछ। अर्डिनरी भन्दा माथि, अर्डिनरी भन्दा धेरै पर, अर्डिनरी भन्दा धेरै नै उच्च बनाउँछ। एक्सेप्सनल, बिल्कुलै फरक, भिन्न बनाउँछ। अनकमन, अनयुजुअल बनाउँछ भन्ने कुरा हामी हेर्न सक्छौँ। म यहाँहरूको बिचमा उल्लेखनीय जीवनको एउटा परिभाषा यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले अनि भविष्यमा समेत सबै मानिसको ध्यान खिच्न लायक असाधारण गुण एवं क्षमता प्रकट भएको, सामान्यभन्दा निकै माथि उठेर कामद्वारा योगदान गरिएको र अरूको जीवनको दाँजोमा, जीवनशैलीमा प्रष्ट भिन्नता देख्न सकिने किसिमको जीवन नै उल्लेखनीय जीवन हो। मलाई थाहा छैन प्रियहरू, परमेश्वरको वचनले हाम्रो जीवनलाई उल्लेखनीय बनाउँछ भन्दा तपाईँभित्र कतिको एक्साइटमेन्ट यहाँहरूले महसुस गर्दै हुनुहुन्छ। किनभने हामी धेरैजनाहरू हाम्रो जीवन जस्तो छ त्यस्तैमा सन्तुष्ट बनिरहेका हुन्छौँ। हामी जस्तो छौँ, जे छौँ, जहाँ छौँ, जुन किसिमको जीवन जिइरहेका छौँ त्यही सन्तुष्ट बनिरहेका छौँ। त्यसले गर्दाखेरि हामी त्योभन्दा माथि, त्योभन्दा पर, त्योभन्दा ठुलो कुराहरू हेर्न
देख्न र त्यस किसिमको जीवनको परिकल्पना गर्न हामी सकिरहेका हुँदैनौँ। तर परमेश्वरको वचनमा यस्तो शक्ति छ, यस्तो ऊर्जा छ, किनभने यो शक्तिशाली परमेश्वरबाट आएको प्रेरणा हो। अनि यसले जुनसुकै किसिमको जीवन, चाहे सहरको, चाहे गाउँको, चाहे अशिक्षित जीवन, चाहे शिक्षित जीवन, चाहे जुनसुकै किसिमको मानिसहरूको आफ्नो पेसामा उनीहरू हुन्, हरेक जीवनलाई उल्लेखनीय बनाउने शक्ति परमेश्वरको वचनमा छ। अनि आज हामी यस कुरालाई तपाईँहरूको बिचमा अझै प्रष्टसँग राख्नको निम्ति विशेष गरी दुईवटा कुराहरू म गर्न चाहन्छु। सबभन्दा पहिले यो परमेश्वरको वचन जसमा परमेश्वरका मानिसहरूको इतिहास र कथाहरू छन्, म त्यहाँबाट यहाँहरूको बिचमा 3 जना पात्रहरूको उदाहरण दिन चाहन्छु। त्यसपछि दोस्रो कुरा, यहाँहरूलाई म 17औं शताब्दी र 19औं शताब्दीका इतिहासका 2 महत्त्वपूर्ण पात्रहरू जो आज पनि अहिले पनि धेरै मानिसहरूको निम्ति प्रेरणाका स्रोतहरू बन्नुभएको छ, उहाँहरूको उदाहरण प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले परमेश्वरको वचनले उल्लेखनीय बनाएका जीवनका बाइबलले 3 उदाहरणहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले यसो भन्दै गर्दाखेरि बाइबलमा त्यस्ता उल्लेखनीय जीवन भएका थुप्रै पात्रहरू छन्, तर यहाँहरूको बिचमा आज म यी 3टा पात्रहरूलाई चुनेको छु यहाँहरूको बिचमा राख्नलाई। अनि जुन पात्रहरूले विभिन्न किसिमका मानिसहरूको समूहलाई प्रतिनिधित्व गर्दछन्। सबभन्दा पहिलो व्यक्ति म यहाँहरूको बिचमा राख्न चाहन्छु पात्र मूसा। हामीहरूमध्ये धेरैजनालाई मूसाको बारेमा थाहा छ, मूसाको जीवनी थाहा छ, मूसाको कामहरू थाहा छन्। म त्यतातिर जान चाहन्न, तर जब हामी मूसाको जीवनलाई हेर्दछौँ, मूसाको विषयमा गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा एउटा पद म यहाँहरूको बिचमा पढेर अघि बढ्न चाहन्छु। मूसाको विषयमा गन्तीको पुस्तक 12 को 3 पद यहाँ लेखेको छ, मूसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। यहाँनिर मूसाको विषयमा पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति भनेर जुन किसिमले मूसालाई इङ्गित गरिएको छ, यसले मूसाको जीवनको विषयमा उल्लेखनीय कुरा प्रस्तुत गर्दछ। अर्को शब्दमा भन्नुपर्दा मूसा सबै मानिसहरूमध्ये फरक थिए, मूसा सबै मानिसहरूमध्ये असाधारण थिए, मूसा सबै मानिसहरूको मध्येमा साँच्चै नै धेरै मानिसहरूको ध्यान आकर्षण गर्न लायकका थिए भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। छोटो रूपमा भन्नुपर्दा मूसा परमेश्वरद्वारा उहाँका आफ्नै मानिसहरूलाई नेतृत्व गर्नको निम्ति बोलाइएका असाधारण परमेश्वरबाटका अगुवा थिए। परमेश्वरले उनीद्वारा नै इस्राएलीहरूलाई आफ्नो व्यवस्था दिनुभएको थियो। तपाईँलाई मलाई थाहा छ, बाइबलको सुरुवाती जुन 5 पुस्तकहरू छन् जसलाई हामी व्यवस्थाका पुस्तकहरू भन्छौँ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था, यी पुस्तकहरूका सम्भावित लेखक मूसा आफै हुन् भन्ने कुरा हामीलाई थाहा छ। अनि मूसा जसले परमेश्वरका वचनहरू आज हामीहरूका निम्ति पनि लेखे र परमेश्वरले आफ्ना व्यवस्था मूसाद्वारा भएर परमेश्वरका जनहरूलाई दिनुभयो। बाइबलमा पढ्ने क्रममा विशेष गरी जब म मूसाको जीवनलाई विचार गर्छु, मूसा यस्तो किसिमको एउटा लिडर थिए जसले प्रत्यक्ष रूपमा परमेश्वरको कुरा सुनेर अनि आफ्ना मानिसहरूलाई अगुवाई गर्थे। मूसाको जीवनलाई हेर्दाखेरि धेरै पटक म एकदम आनन्दित हुन्छु। मूसाको जीवनबाट साँच्चै नै धेरै कुराहरू हामीहरूले सिक्न सक्छौँ। आजको यो समयमा पनि लिडरसिपमा अथवा अगुवापनमा सोच्ने हो भने, अगुवापनको दृष्टिकोणबाट सोच्ने हो भने मूसा आजको समयका निम्ति पनि हामीहरूमध्ये मण्डलीका बाइबलीय अगुवापनहरूको निम्ति साँच्चै नै हामीलाई धेरै प्रेरणा मिल्ने एउटा अगुवाको रूपमा हामी मूसालाई पाउन सक्छौँ। मूसाले डाइरेक्टली परमेश्वरबाट सुन्थे
अनि उनले मानिसहरूलाई परमेश्वरको वचन सुनाउँथे। किनभने धेरै पटक परमेश्वर मूसासँग बोल्नु हुँदाखेरि भन्नुभएको छ, तैँले मेरा मानिसहरू इस्राएलीहरूलाई भन्नुपर्ने कुरा यिनै हुन् भनेर परमेश्वर मूसासँग बोल्नुभएको छ। अनि मूसाले इस्राएलीहरूलाई ती कुराहरू सुनाएका छन्। अर्को शब्दमा भन्नुपर्दा मूसा परमेश्वरको वचन सिधै प्राप्त गर्ने एउटा प्रापक उनी थिए। अनि उनीद्वारा नै इस्राएलीहरूले परमेश्वरको वचन सुन्थे। वास्तवमा भन्नुपर्दा हामी प्रस्थान 19 अध्यायको घटनालाई एकछिन सम्झन्छौँ भने त्यहाँनिर सिनै पर्वतमा इस्राएलीहरू छन्। तपाईँले 17, 18, 19लाई हेर्न सक्नुहुन्छ। अनि सिनै पर्वतमा जुन किसिमको परिस्थिति परिघटना त्यहाँनिर घट्यो, अनि विशेष गरी इस्राएलीहरूले परमेश्वरको क्रोध देखे, इस्राएलीहरूले परमेश्वरको घनघोर आगो देखे, परमेश्वर इस्राएलीहरूसँग रिसाउनु भएको देखे। अनि त्यसो भइसकेपछि इस्राएलीहरूमध्येका केही अगुवाहरूले मूसाको नजिक आएर भने, मूसा हाम्रो लिडर, हाम्रो अगुवाज्यू, परमेश्वर हामीसँग सिधै बोल्नुभयो भने त हामी मरिहाल्छौँ, तर परमेश्वर तपाईँसँग बोलुन् र ती कुराहरू ल्याएर तपाईँले हामीलाई बताउनुहोस्, सुनाउनुहोस्। अर्को शब्दमा भन्नुपर्दा इस्राएलीहरूले परमेश्वरको वचन मूसाद्वारा सुने। अनि मूसाले तिनीहरूको बिचमा परमेश्वरको वचन लाँदाखेरि इस्राएलीहरूले मूसाका शब्दहरूलाई, मूसाका वचनहरूलाई परमेश्वरको साँच्चै नै वचन झैँ, सिधै परमेश्वरको वचन झैँ उनीहरूले ग्रहण गरे, स्वीकार गरे। आज बिहान मैले यहाँहरूको बिचमा राख्नु खोजेको एउटा महत्त्वपूर्ण कुरा के हो भने, मूसा जुन किसिमको एउटा प्रख्यात लिडर थिए, महान लिडर थिए, जसले त्यति बेलाको समयमा झन्डै 20 लाख मानिसहरूलाई मिस्र देशको दासत्वबाट त्यस देशको शासकलाई परमेश्वरको शक्तिमा चुनौती दिँदै आफ्ना मानिसहरू इस्राएलीहरूलाई भावी भविष्यतर्फ अर्थात् प्रतिज्ञाको मुलुकतर्फ डोर्याउने एउटा महान अगुवा थिए। 20 लाख मानिसहरूका अगुवा अथवा लिडर, उनी सामान्य अगुवा थिएनन्। 20 लाख मानिसहरूलाई सबल ढङ्गले नेतृत्व गर्ने अगुवा थिए। अनि सबल ढङ्गले नेतृत्व गर्नको निम्ति निश्चय नै मूसाका आफ्नै मानवीय त्रुटि, कमी, कमजोरीहरू थिए, तर मूसालाई त्यस लिडरसिपमा पल पलमा, पाइला पाइलामा सहायता गर्नुहुने परमप्रभु परमेश्वर नै हुनुहुन्थ्यो। र त्यति प्रख्यात र महान अगुवा भइकन परमेश्वरको वचनमा हामी देख्दछौँ उनी नम्र थिए, पृथ्वीभरिमा सबैभन्दा नम्र। अनि धेरै पटक जब हामी अगुवापनको कुरा गर्छौँ अनि विनम्रताको कुरा गर्छौँ, यो चाहिँ सँगसँगै जाँदैन भन्ने धेरै मानिसहरूको होइन विचार छ, भनाइ छ। किनभने जो प्रख्यात अगुवाहरू हुन्छन्, जो उच्च तहका ओहदाका धेरै प्रख्याति र नाम कमाएका अगुवाहरू हुन्छन्, र विनम्रता भन्ने कुरा चाहिँ धेरै पटक यदि परमेश्वरसँगको सम्बन्ध र उहाँको वचनबाट प्रत्यक्ष रूपमा प्रभावित हुने किसिमको जीवन हामीले जिएनौँ भने त्यो महानता र त्यो विनम्रतासँगै जाँदैन भन्ने धेरै मानिसहरूको विचार छ। तर जब हामी मूसाको जीवनमा हेर्छौँ, उनी महान अगुवा थिए, साथै उनी विनम्र अगुवा पनि थिए। अनि किन यसो हुन सक्यो भन्दाखेरि हामी प्रश्नसँग देख्न सक्छौँ, मूसा चाहिँ प्रत्यक्ष रूपमा पल पलमा परमेश्वरका कुरा सुन्ने। जब हामी परमेश्वरका कुरा भन्छौँ, उहाँको वचन सुन्ने, उहाँको वचन प्राप्त गर्ने, अनि त्यो वचनलाई मानिसहरूको बिचमा लग्ने मानिस उनी थिए भनेर हामी देख्न सक्छौँ। अनि मैले ल्याउन खोजेको एउटा मुख्य पोइन्ट के हो भने, मूसा परमेश्वरको वचन प्राप्त गर्ने एउटा प्रापकको रूपमा परमेश्वरको वचनले सबभन्दा पहिले मूसाको जीवनमा काम गरेको थियो। मूसाले त्यो वचन सुन्दा त्यो वचनको परमेश्वरलाई उनले चिनेका थिए, जानेका थिए। किनभने हामी धेरै पटक परमेश्वरको वचन चाहिँ वचन बुझ्नलाई, वचन सिक्नलाई, वचनका ज्ञान गुणका कुराहरू जान्नलाई हामी पढ्दछौँ, अध्ययन गर्दछौँ, सुन्दछौँ। तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरो वचनको परमेश्वरलाई चिन्न, वचनको परमेश्वरलाई अनुभव गर्न, वचनको परमेश्वरलाई अझ गहिरोसँग जान्नको निम्ति हामी परमेश्वरको वचनलाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, सुन्नुपर्छ।
अनि हामी देख्दछौँ मोसालाई जब जब समस्या आइपर्थ्यो, जब जब इस्राएलीहरूका अगुवाहरूले होइन त्यहाँनिर विभिन्न विषयहरू, सन्दर्भहरू, विभिन्न समस्याहरू मोसा कहाँ ल्याउँथे, तब मोसाले त्यो विषयलाई उनले आफ्नै विचारमा, आफ्नै बुद्धिमा, आफ्नै ज्ञानमा त्यसको उत्तर वा समाधान दिनु अघि उनले मानिसहरूलाई भन्थे, यस विषयमा म परमेश्वर कहाँ जान्छु र उहाँबाट सुन्छु। अनि जस्ताको तस्तै मुसाले परमेश्वर कहाँ लगेर ती कुराहरू राख्थे। अनि परमेश्वर नबोलुन्जेल, परमेश्वरले अगुवाई नगरुन्जेल मुसा पर्खिरहन्थे। अनि त्यसपछि परमेश्वरबाट सुनिसकेपछि आएर उनले मानिसहरूलाई बताउँथे, मानिसहरूलाई बुझाउँथे, मानिसहरूलाई सिकाउँथे। प्रियहरू, म विश्वास गर्छु बलियोसँग कि मुसाको जीवन उल्लेखनीय बन्नुको पछाडि महान अगुवा तापनि विनम्र अगुवाको रूपमा निर्माण हुनको निम्ति निश्चय नै मुसा परमेश्वरको वचन प्राप्त गर्ने एउटा प्रापकको रूपमा सबभन्दा पहिले परमेश्वरका वचनले आफ्नो व्यक्तिगत जीवनमा काम गर्नको निम्ति उनले अनुमति दिएका थिए। यस किसिमका अगुवाहरू सधैँभरि मानिसहरूद्वारा मन पराइन्छन्। महान अगुवा तापनि विनम्र अगुवा जहिले पनि धेरै मानिसहरूको ध्यान खिचिन लायकको हुन्छन्। तिनीहरूले परमेश्वरको महिमाको निम्ति असाधारण काम गर्न सक्छन्। यदि आज मैले यो वचन सिकाउँदै गर्दा तपाईहरू कतिजना परमेश्वरको सेवकाईका निम्ति बोलावट पाएका अगुवाहरू हुनुहुन्छ भने, मण्डलीका पास्टरहरू हुनुहुन्छ भने, म यहाँहरूलाई वचनबाट हौसला दिन चाहन्छु। प्रिय परमेश्वरका दास दासीहरू, परमेश्वरका सेवक सेविकाहरू, परमेश्वरको वचनले प्रत्यक्ष रूपमा सबभन्दा पहिले तपाईँ र मेरो व्यक्तिगत जीवनमा काम गर्नुपर्छ, ताकि परमेश्वरको काम हाम्रो जीवनमा अनुभव गरेर जब हामी परमेश्वरको वचनलाई अरू मानिसहरूको बिचमा डेलिभर गर्छौँ, त्यसले मानिसहरूका जीवनमा अझ शक्तिशाली काम गर्दछ। किनभने अगुवापनमा धेरै कुराहरू निहित हुन्छन्। त्यसपछि दोस्रो पात्र, अनि उनी पनि प्रख्यात व्यक्ति हुन्, दाउदको विषयमा म यहाँहरूको बिचमा एउटा पद पढ्न चाहन्छु। दोस्रो शमुएल 7:18 अनि यही कुरा पहिलो इतिहास 17:16 पनि लेखिएको छ। दोस्रो शमुएल 7:18 वा पहिलो इतिहास 17:16 यसो लेखिएको छ, तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। तपाईँलाई बाइबल पढ्नु हुँदाखेरि दाउदको पृष्ठभूमि थाहा हुनुपर्छ। किनभने दाउद चाहिँ भेडाहरूका गोठाला थिए। तपाईँले म को हुँ, मेरो घराना के हो र यहाँसम्म ल्याउनु भयो भनेर भन्दाखेरि दाउद त्यति बेला सारा इस्राएलका राजा भएका छन्। त्यति मात्र होइन, दाउदको समयमा इस्राएलले सुनौलो समयको अनुभव गरेको छ। इस्राएलका समस्त बासिन्दाहरूले सुनौलो राज्य, सुनौलो समय, सुनौलो युगको अनुभव गरेका छन्। अनि इस्राएलको वरिपरिका अरू जति पनि राष्ट्रहरू छन् तिनीहरूको इस्राएलसँग राम्रो सम्बन्ध छ। त्यति मात्र होइन, तिनीहरू इस्राएलसँग डराउँछन्। त्यति मात्र होइन, इस्राएलका वरिपरिका अरू राज्यहरूले त्यति बेला दाउदलाई अथवा होइन इस्राएल राज्यलाई कर बुझाउँथे। सबै राष्ट्रहरू इस्राएलसँग सन्धि गरेर राम्रो सम्बन्धमा रहन चाहन्थे। किनभने दाउद साँच्चै नै परमेश्वरको सहायतामा शक्तिशाली राजा भएका छन्। हामी विशेष गरी राजा दाउदलाई एउटा राजा मात्र होइन तर महान राजा भन्न सक्छौँ। त्यस किसिमका राजा उनी भएका छन्। अनि त्यति बेला आएर दाउदले परमेश्वरको अघि गएर भन्छन्, परमेश्वर, म को हुँ र मेरो घराना को हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो। अर्को शब्दमा भन्नुपर्दा म त गोठालो थिएँ, मेरो बुवा राजघरानाको हुनुहुन्थेन होइन, तर पनि तपाईँले मलाई होइन यसरी इस्राएलहरूको महान राजा हुन ल्याउनु भयो। अनि केवल उनी राजा मात्रै थिएनन्। तपाईँले बाइबल पढ्नु हुँदाखेरि बुझ्न सक्नुहुन्छ, वास्तवमा राजा दाउद चाहिँ परमेश्वरको मनपर्दो राजा थिए।
परमेश्वरको हृदयको नजिकको व्यक्ति भनेर परमेश्वर आफैले दाउदको विषयमा भन्नुभएको छ। जब हामी राजा दाउदको विषयमा यी कुराहरू हेर्दछौँ तब तपाईँले र मैले भजन सङ्ग्रहको पुस्तक सम्झन सक्छौँ, जहाँ दाउदले परमेश्वरको प्रशंसाको गीतहरू, भजनहरू, साथसाथै परमेश्वरको अघि गएर गरिने प्रार्थनाहरू राजा दाउदले लेखेका छन्। पक्कै पनि बाइबलमा हामी भजन सङ्ग्रहको पुस्तक जुन किसिमले देख्छौँ झन्डै 150वटा भजनहरू त्यहाँ छन् अनि 150वटा भजनकै सबै भजनहरूको लेखक दाउद एक्लै होइनन्, त्यहाँ अरू व्यक्तिहरूका पनि भजन छन् होइन। तपाईँले मूसाले लेखेको गीत त्यहाँ पढ्न पाउनुहुन्छ, आसाफले लेखेका भजनहरू त्यहाँ देख्न पाउनुहुन्छ, राजा सोलोमनले लेखेका गीतहरू त्यहाँ तपाईँले पढ्न पाउनुहुन्छ। तर जे भए पनि भजन सङ्ग्रहका करिब करिब आधा भन्दा बढी भजनहरूका लेखक चाहिँ दाउद आफै हुन्। अनि तपाईँले जब भजन सङ्ग्रह पढ्नुहुन्छ हरेक भजनको सुरुवातमा लेखेका परिचयबाट देख्नुहुन्छ करिब 72वटा भन्दा बढी भजनहरू दाउद आफैले लेखेका छन् भने अरू कतिवटा भजनहरू चाहिँ आसाफसँग मिलेर वा अरू कतिवटा भजनहरू होइन त्यो किसिमले लेखिएको पनि हामी देख्न सक्छौँ। अनि भजन सङ्ग्रह 1 को 2 मा दाउदले परमेश्वरलाई महिमा दिने भजन लेख्दाखेरि उनले 1 को 2 मा यसरी भन्छन्, त्यो मानिस धन्य हो जो परमप्रभुको व्यवस्थामा खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। दाउदले आफ्नो सुरुवाती भजनमै भन्छन्, त्यो मानिस धन्य हो जसले परमप्रभुको व्यवस्थामा आनन्द गर्छ, खुसी हुन्छ, दिनरात त्यसमै ध्यानमग्न हुन्छ परमेश्वरको व्यवस्थामा। अनि गत हप्ताको वचनमा तपाईँहरूले व्यवस्था, परमेश्वरको व्यवस्था भनेपछि मैले यहाँहरूको बिचमा व्यवस्थाका पर्यायवाची शब्दहरूको विषयमा भजन सङ्ग्रह 119 अध्यायबाट बताएको छु। व्यवस्था भन्ने कुराले परमेश्वरको वचन भन्ने कुरालाई इङ्गित गर्दछ। अर्को शब्दमा भन्नुपर्दा दाउदले लेखेको यो हो, त्यो मानिस धन्य हो जसले परमप्रभुको वचनमा खुसी रहन्छ र दिनरात परमेश्वरको वचनमा त्यसले ध्यान मन लगाउँछ भनेर त्यहाँनिर लेखेका हामी देख्दछौँ। जब यो कुरा हेर्छौँ वास्तवमा भजन सङ्ग्रह 119 अध्याय जहाँ 176वटा पदहरू छन् र करिब 4वटा पदहरूमा मात्रै वचन भन्ने पर्यायवाची शब्दहरू हामी पाउँदैनौँ, नत्र करिब करिब 172वटा पदहरूमै वास्तवमा वचन भन्ने शब्दहरू उल्लेख भएको छ। अनि परमप्रभुको व्यवस्थामाथि मनन भन्ने विषय भजन सङ्ग्रह 119 लाई दिएको छ। अनि म के विश्वास गर्छु भने भजन सङ्ग्रह 119 चाहिँ निश्चय नै दाउद आफैले लेखेको हुनुपर्छ भनेर म विश्वास गर्छु, किनभने त्यस भजन 119 मा लेखकले आफूले परमेश्वरको वचनलाई, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको कानुनलाई, परमेश्वरका धार्मिक नियमहरूलाई कति धेरै उनले प्रेम गर्छन् भन्ने कुरा भजन सङ्ग्रह 119 मा लेखकले उल्लेख गरेका छन्। अनि जब हामी भजन सङ्ग्रहका लेखकहरूलाई हेर्छौँ, देख्छौँ, अनि मैले अघि नै यहाँहरूलाई बताइसकेँ भजन सङ्ग्रहका अध्यायहरूमध्ये करिब आधाभन्दा बढी दाउदले लेखेका हुन्। अनि भजन सङ्ग्रह 119 को लेखक दाउद नै हुनुपर्छ जसले परमप्रभुको व्यवस्थालाई कति धेरै प्रेम गर्थे भन्ने कुरा त्यहाँनिर उनले बताउँदछन्। अनि म के विश्वास गर्छु भने राजा दाउदलाई निरन्तर रूपमा महान राजा भइरहन निश्चय नै तिनले एकपटक परमेश्वरको विरुद्धमा, उहाँको वचनको विरुद्धमा पाप गरे, तर जसै उनको अघि परमेश्वरले उनका पाप प्रकट गरिदिनु भयो, उनी पश्चातापद्वारा फेरि परमेश्वरतर्फ फर्के। अनि त्यहाँभन्दा पछाडिको जीवन अन्तसम्म नै हामी हेर्छौँ भने दाउदले परमेश्वरलाई मनपर्दो जीवन जिउन सके। अनि मैले सायद यहाँभन्दा अगाडिका केही महिना अगाडिका वचनहरूमा इस्रायलका राजाहरूलाई मापन गर्दा राजा दाउदसँग तुलना गरेर मापन गरिएको कुरो मैले यहाँहरूको बिचमा बताएको छु।
भनेपछि राजा दाउदभन्दा पछाडि जति पनि इस्रायलमा अरू राजाहरू आए, चाहे इस्रायलको उत्तरी राज्यमा चाहे इस्रायलको दक्षिणी राज्यमा, त्यहाँ भएका हरेक राजाहरूलाई इतिहासकारहरूले लेख्ने क्रममा राजा दाउदसँग तुलना गरेका छन्। भनेपछि राजा दाउद इतिहासमा धेरै राजाहरूको निम्ति एउटा उल्लेखनीय उदाहरण, एउटा असाधारण उदाहरणको रूपमा उनी रहेका छन्। अनि त्यस किसिमको जीवन जिउनको निम्ति त्यो सहायता, त्यो अनुग्रह, त्यो कृपा, त्यो जोस, त्यो जाँगर, त्यो प्रेरणा कहाँबाट मिल्यो भन्दाखेरि म विश्वास गर्छु दाउदले परमेश्वरलाई प्रेम गर्थे। त्यति मात्र होइन, दाउदले परमेश्वरका वचन, परमेश्वरका व्यवस्था र परमेश्वरका धार्मिक नियमलाई प्रेम गर्थे भन्ने कुरा उनले आफैले लेखेको भजनबाट प्रष्ट हुन्छ। अनि यहाँबाट हामी देख्दछौँ परमेश्वरको वचनले एउटा व्यक्तिको जीवनलाई उल्लेखनीय बनाउन मद्दत गर्दछ। दाउद त्यसका महत्त्वपूर्ण उदाहरण हुन्। त्यस्तै गरी म बाइबलबाट तेस्रो उदाहरण यहाँहरूको बिचमा राख्न चाहन्छु, अनि त्यो चाहिँ व्यक्ति अयुब हुन्। अयुब, वास्तवमा हामी अयुबको जीवनलाई र अयुबको समस्त पुस्तकलाई 3 भागमा विभाजन गर्न सक्छौँ। यो मेरो आफ्नै विभाजन हो, होइन। सबभन्दा पहिला अयुबको जीवनको सुख शान्ति र समृद्धि। जब तपाईँले अयुबको विषयमा पढ्नुहुन्छ 1 अध्यायको 1 देखि 3 मा यस्तो लेखेको छ, उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। अनि अयुबको विषयमा 3 पदको अन्त्यमा यसरी भनेको छ, पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। प्रियहरू, मैले भनेको होइन यो, तपाईँले वचन पढ्नु हुँदाखेरि अयुबको विषयमा पाउनुहुन्छ, पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। यस अर्थमा भन्नुपर्दा अयुब एक्स्ट्रा अर्डिनरी थिए, होइन। अयुब चाहिँ रिमार्केबल पात्र हुन् भन्ने हामी यहाँ देख्न सक्छौँ। उनी सबैभन्दा महान थिए। अनि त्यसको होइन कारक तत्त्वको रूपमा हामी अगाडि नै हेर्छौँ, तिनी निर्दोष र सोझो जीवन बिताउँथे। अनि त्यहाँ लेखेको छ तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। परमेश्वरसँग डराउँथे, दुष्टताबाट अलग बस्थे। यदि तपाईँले हितोपदेशको पुस्तक पढ्नुभयो भने परमेश्वरको भय नै जीवनको सुरुवात हो भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। अनि तपाईँले भजन सङ्ग्रह 1 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर दाउदले लेखेका छन्, धन्य हो त्यो मानिस। अनि त्यहाँनिर दुष्टताको विषयमा पनि 1 अध्यायमा उल्लेख गरेको छ। अनि जो व्यक्ति परमेश्वरको व्यवस्थामा खुसी रहन्छ र दिनरात त्यसमा ध्यानमग्न गर्छ, ऊ सबै किसिमका दुष्टताबाट अलग बस्छ। उसले दुष्टताको मार्गमा हिँड्दैन, चल्दैन, दुष्टहरूको सल्लाह सुन्दैन, तिनीहरूको होइन मार्गमा चल्दैन भन्ने कुराहरू भजनकर्ताले 1 अध्यायमा उल्लेख गरेका छन्। अनि हामी अयुबको विषयमा पाउँछौँ, तिनी परमेश्वरसँग डराउँथे, दुष्टताबाट अलग बस्थे। अनि त्यहाँभन्दा पछि लेखेका कुराहरूले हामी देख्दछौँ अयुबको जीवनमा समृद्धि थियो, आशिष थियो। अयुब त्यति बेलाका पूर्वका सबै मानिसहरू मध्ये महान थिए भनेर त्यहाँ लेखेको हामी देख्छौँ। त्यो भयो अयुबको जीवनको सबभन्दा पहिलो कुरो, सुख शान्ति र समृद्धि। तर त्यो सुख शान्ति र समृद्धि अयुबको जीवन निरन्तर रहिरहेन। दोस्रो कुरा हामी पाउँछौँ अयुबका जीवनका दुःख कष्टहरू। अनि तपाईँले त्यो विषयमा करिब करिब धेरै नै अयुबको पुस्तकको धेरै अध्यायहरू उनको दुःख कष्टको बारेमा हामी पढ्न पाउँछौँ। अनि म केही पद पढ्न चाहन्छु। अयुब 1को 1 देखि 3 र 20 देखि 22 पदहरू। 20 देखि 22 म यहाँहरूको बिचमा पढ्न चाहन्छु। यो सुनेर अयुब उठे। उनको सारा सम्पत्ति, उनको सारा छोराछोरीहरू, उनको सारा कमारा कमारीहरू, उनका सारा भेडाहरू, ऊँटहरू, गोरुहरू, सबै कुराहरू
एकदमै नाटकीय ढङ्गले ध्वस्त भएको, विनाश भएको कुरा जब उनलाई खबर दिइयो, त्यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अनि बाइबलमा लेखेको छ, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएनन्। प्रियहरू, अयुबको जीवनमा दुःख कष्ट र पीरहरू आयो, तर मैले जुन कुरा पढेँ 20देखि 22मा अनि 22को अन्तिममा हेर्नु सक्नुहुन्छ, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएनन् र पाप गरेनन्। बरु उनले भने परमेश्वरले नै दिनुभयो र परमेश्वरले नै लानुभयो। जब हामी बाइबलीय सही सैद्धान्तिक शिक्षाहरूको कुरा गर्छौँ, आजभोलि मानिसहरूको बिचमा यस्ता शिक्षा र सिद्धान्तहरू सिकाइएका छन् परमेश्वरको वचनबाट। यदि हामी आशिषित भयौँ, प्रशस्त भयो भौतिक चिजले, भौतिक सम्पत्तिहरूले, भौतिक कुराहरूले, अनि त्यसपछि हामी स्वस्थ भइरह्यौँ, कहिल्यै दुःख आएन, ओ परमेश्वरको आशिष भनेर हामी लिने। अनि जब पीडा, दुःख, कष्ट आउँदछन्, जब समस्या आउँदछ, आपद विपद आइपर्छ, धेरैपल्ट परमेश्वरलाई चिनेका मानिसहरूलाई भन्दा अझ बढी, परमेश्वरलाई नचिनेका मानिसहरूलाई भन्दा अझ बढी पीर र मर्का, दुःख र कष्ट जब हामी क्रिस्चियनहरूलाई आइपर्छ, तब धेरै पटक हामी परमेश्वरलाई प्रश्न गर्ने किसिमको परिस्थितिहरू हाम्रो जीवनमा आउँदछन्। अनि आजभोलि कतिवटा यस्ता किसिमका सिद्धान्तहरू आउँछन् जसलाई हामी प्रस्पेरिटी गस्पल अथवा होइन समृद्धिको सुसमाचार, समृद्धिका शिक्षाहरू सिकाइने मानिसहरू, व्यक्तिहरू कतिजना छन् जसले सबै कुरा ठिक्क भएको बेलामा, सबै कुरा आशिषित भएको बेलामा, समृद्धि भएको बेलामा, ओ परमेश्वर कति महान, कति भलो, कति विश्वासयोग्य भनेर प्रशंसा गर्ने, आनन्दित हुने। अनि जब जीवनमा दुःख कष्ट, आपद विपद र अप्ठ्याराहरू आउँछन्, अनि त्यति बेला परमेश्वरमाथि शङ्का गर्ने, प्रश्न उठाउने, अनि त्यस किसिमको कुराहरू कतिजनाको जीवनमा हामी देख्दछौँ। प्रियहरू, जब हामी अयुबको पुस्तक पढ्छौँ, अयुबको जीवनले सिकाउने एउटा महत्त्वपूर्ण ईश्वर शास्त्रीय सिद्धान्त के हो भने, सोझो विश्वासयोग्य परमेश्वरको डरमा जिउने क्रिस्चियन व्यक्तिको जीवनमा पनि दुःख कष्ट र अप्ठ्याराहरू आउँदछन् भन्ने उदाहरण अयुब हुन्। किनभने मैले यहाँलाई अघि नै बताइसकेँ, अयुबको पुस्तकको 1 अध्यायको 1 देखि 3 पदलाई हेर्ने हो भने अयुबको जीवनमा दुःख कष्ट आउनु पूर्व उनी कस्तो थिए भन्ने कुरा त्यो प्रश्नसँग देख्न सकिन्छ। सुरुमै भनेको छ, उनी परमेश्वरसँग डराउँथे, दुष्टताबाट अलग बस्थे। तर पनि उनको जीवनमा दुःख कष्ट र पीडाहरू आइपर्यो। अनि ती सबै कुराहरू आउँदाखेरि पनि अयुब स्थिर भइरहे। उनले परमेश्वरलाई दोष लगाएनन्, परमेश्वरको विरुद्धमा उनले पाप गरेनन्। अनि त्यसपछि अयुबको जीवनको तेस्रो खण्ड, जसलाई मैले भनेको छु, अयुबको जीवनमा परमेश्वरले फेरि सुदिन फर्काइदिनु भयो। किनभने पीडा, दुःख कष्ट एउटा समयको लागि हो, एउटा अवधिको लागि हो, त्यो सदा सर्वदा रहिरहँदैन। हामीले यो महामारी सुरुवात हुँदा मैले बलियोसँग विश्वास गरेको थिएँ र भनेको थिएँ, यो महामारी वास्तवमा सदा सर्वदाको लागि, युगौँ युगको लागि होइन। वास्तवमा यो महामारी चाहिँ केही अवधिको लागि, केही समयको लागि, केही वर्षको लागि हो। हामी ढाडस गरौँ, स्थिर रहौँ, हौसला एकअर्कालाई बढाउँ, अघि बढिरहौँ भन्ने कुरा मैले यहाँलाई बताएको थिएँ। अयुबको जीवनमा पनि हामी त्यो कुरा देख्छौँ। अयुबको जीवनमा परमेश्वरले सुदिन फर्काइदिनु भयो। अयुबको पुस्तक 42 अध्यायको 10 देखि 13 र 16 देखि 17 मा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको पाउनुहुन्छ, यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो।
त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। हालेलुया। हामी अयुबको जीवनका सुरुका समयहरू देख्छौँ। उनी आशिषित मानिस थिए। पूर्वका सबै मानिसहरूभन्दा उनी महान थिए। उनको जीवनमा दुःख कष्ट आयो, तिनी स्थिर भइरहे। परमेश्वरलाई त्यसको दोष लगाएनन्। तिनले परमेश्वरको विरुद्धमा पाप गरेनन्। ती सबै कुराहरू हुँदा पनि अनि हामी देख्दछौँ परमेश्वरले तिनलाई अघिल्लो समयभन्दा अझ बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तपाईँले सुरुको सङ्ख्यालाई हेर्नुहुन्छ भने त्यो चाहिँ करिब करिब दोबर भएको हामी पाउँछौँ। तिनका 7 छोरा र 3 छोरी भए। अयुबका छोरीहरू त्यति बेला तिनीका छोरीहरू जस्ता सुन्दरीहरू त्यति बेला कोही पनि थिएनन्। यदि त्यति बेला ब्युटिसियन कन्टेस्ट गर्ने हो भने अयुबका छोरीहरू 3जना छोरीहरूले ब्युटिसियन कन्टेस्टमा उनीहरूले जित्थे होइन, उनीहरू वर्ल्ड मिस हुन सफल हुन्थे। भनेपछि परमेश्वरले तिनलाई होइन 7 छोरा र 3 छोरीहरू दिनुभयो। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। प्रियहरू, जब परमेश्वरको वचनले हाम्रो जीवनलाई उल्लेखनीय बनाउँछ भनिन्छ, उल्लेखनीय जीवनको एउटा महत्त्वपूर्ण उदाहरण अयुब निश्चय नै हुन्। किनभने अयुब साँच्चै नै आफ्नो पुरा जीवनकालमा आनन्दित सन्तुष्ट भएर होइन त्यसपछि उनी बितेको कुरा हामी देख्न सक्छौँ। प्रिय, मैले अहिले जति पनि कुराहरू यहाँको बिचमा बताएँ यो त अयुबको जीवनलाई 3 भागमा राखेर एकदमै सारांशमा यहाँहरूलाई मैले बताएको हुँ। अब यी सबै कुराको पछाडि अयुबको जीवनमा भएको समृद्धि, आशिष, सबै दुःख कष्ट अनि त्यसको बिचमा पनि उनी स्थिर हुन सक्नुको कारण अनि जसरी परमेश्वरले उनको जीवनमा सुदिन फर्काइदिनु भयो, यी सबै कुराको रहस्य म तपाईँहरूलाई बताउन चाहन्छु। अनि त्यो चाहिँ अयुबकै पुस्तक 23 अध्यायको 12 पदमा छ। त्यहाँ लेखेको छ, अयुबले भनेका छन् परमेश्वरलाई, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरेर राखेको छु। प्रियहरू, यो अयुबको परमेश्वरको अघि उनले बताएको उनको गवाही हो। यो अयुबको गवाही हो। यो अयुबले भन्छन्, परमेश्वर, म तपाईँको आज्ञालाई इन्कार गर्दिनँ। म दैनिक भोजनभन्दा बढी तपाईँका वचन, तपाईँका मुखबाट निस्केका वचन, तपाईँका धार्मिक नियम, तपाईँका व्यवस्था, तपाईँका कानुन, तपाईँले सिकाउनुभएका कुराहरू मैले हृदयमा बढी सञ्चय गरेर राखेको छु। भजनकर्ताले भजन सङ्ग्रह 119 भन्छन्, परमेश्वर, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई हृदयमा लुकाएर राखेको छु। अनि अयुबले भन्छन्, परमेश्वर, मैले दिनौँ खाने भोजनभन्दा बेसी तपाईँबाट आउने जुन वचन छ, तपाईँका कानुनहरू जो छन्, तपाईँका व्यवस्था जो छ, धार्मिक नियमहरू जुन छन्, विधिहरू जुन छन्, त्यसलाई मैले मेरो हृदयमा साँचेर राखेको छु, सुरक्षित गरेर राखेको छु। अनि म बलियोसँग विश्वास गर्छु, अयुबको जीवनमा सबै दुःख कष्ट, सबै पीडा, सबै आपद विपद आउँदाखेरि पनि तिनी स्थिर भइरहनुको रहस्य, तिनले परमेश्वरलाई दोष दिएर पाप नगर्नुको उद्देश्य निश्चय नै परमेश्वरको वचन जुन उनले आफ्नो हृदयमा सञ्चित गरेर राखेका थिए तिनले उनलाई सहायता गर्यो। म बलियोसँग विश्वास गर्छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनमा पनि दुःख कष्ट र पीडाहरू आउँछन्। तपाईँहरूमध्ये कतिजनाले सायद अहिले नै त्यो अनुभव गरिरहनु भएको होला। जतिजनाले दुःख कष्ट र पीडाहरू अहिले अनुभव गरिरहनु भएको छ, तपाईँले
अयुबको जीवनलाई सम्झनुहोस्। अयुब जस्तै स्थिर रहनको निम्ति, अयुब जस्तै आफ्नो जीवनमा आएका सबै परिस्थितिहरूको दोष परमेश्वरलाई लगाएर पाप नगर्नको निम्ति तपाईँहरूले अयुबबाट सिक्नुहोस्। अयुबले भन्छन्, मैले परमप्रभुको वचनलाई दैनिक खाने भोजनभन्दा बढी हृदयमा सञ्चित गरेर राखेको छु। अनि तपाईँहरूमध्ये जतिजना दुःख कष्ट, पीर मर्का, आपद विपद अनुभव गर्नुभएको छैन, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे तपाईँ जुनसुकै मण्डली वा सम्प्रदायको हुनुहोस्, चाहे जुनसुकै देशमा तपाईँ रहनुभएको होस्, तपाईँलाई म एउटा सत्यता जुन तितो लाग्न सक्छ बताउन चाहन्छु। तपाईँ र म चाहे परमेश्वरको भय मान्ने धर्मी मानिसहरूको रूपमा आफैलाई लिएका हुन सक्छौँ अथवा हामीले विचार गरेका हुन सक्छौँ। मेरो जीवनमा दुःख कष्ट कहिले आउँदैन भनेर सोचेका छौँ भने त्यो गलत हुनसक्छ। किनभने तपाईँ र मेरो जीवनमा, विशेष गरी यस पृथ्वीमा रहुन्जेलको जीवनमा दुःख कष्ट र पीर मर्का कुन बेला कुन किसिमले कसरी आउने हो हामी कसैलाई थाहा छैन। परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ र उहाँले आफ्नो उद्देश्यको निम्ति तपाईँ र मेरो जीवनमा ल्याउन सक्नुहुन्छ। अनि हामी अयुबको जीवनबाट अहिले नै, आज नै यो सिकौँ कि त्यो परिस्थिति जो हामीले कहिले कल्पनै गरेका छैनौँ, कहिले विचारै गरेका छैनौँ, सोचेकै छैनौँ, यदि त्यो कुरा आयो भने पनि म स्थिर रहन्छु। परमेश्वरको विरुद्धमा म पाप गर्दिनँ। म मेरो विश्वासलाई निरन्तर रूपमा सुरक्षित राख्छु। परमेश्वरको भक्त भइरहन्छु। उहाँको डर र भय मानिरहन्छु। उहाँमा नै म समर्पित जीवन जिइरहन्छु भन्ने किसिमको जीवन जिउनका लागि हामी अयुबबाट सिकौँ। अनि त्यसको निम्ति परमेश्वरको वचनलाई प्रेम गरौँ, परमेश्वरको वचनलाई पढौँ, हाम्रो हृदयमा परमेश्वरको वचनलाई सुरक्षित राखौँ। त्यसले हामीलाई सहायता गर्छ। विशेष गरी अझ सङ्कटको घडी भएर जाँदा, अझ पीडाको घडी भएर जाँदा, हाम्रो विश्वास कमजोर भएर हाम्रो विश्वास सकिने परिस्थिति भएर जाँदा परमेश्वरको वचन जुन हामी हाम्रो हृदयमा राख्छौँ लुकाएर, त्यसले तपाईँ र मलाई सहायता गर्दछ। प्रियहरू, मैले परमेश्वरको वचनबाट 3 जना पात्रहरूको उदाहरण यहाँहरूलाई बताएँ। पहिलो, आजको वचनको पहिलो भाग यहाँ मैले सिध्याएको छु। त्यसपछि आजको वचनको दोस्रो भागमा मैले यहाँहरूलाई इतिहासका 17औं र 19औं शताब्दीका 2 जना व्यक्तिहरूको उदाहरण यहाँको बिचमा म राख्न चाहन्छु। अनि यहाँहरूले सायद इतिहासका धेरैजना व्यक्तिहरूको नाम र तिनीहरूको जीवनी यहाँहरूलाई थाहा हुनसक्छ। अनि मैले आज 2 जना व्यक्तिहरू, पहिलो जोन बुनियन अनि दोस्रो जर्ज मुलर, यी 2 जना व्यक्तिहरूको बारेमा म यहाँहरूलाई उदाहरण ल्याउन चाहन्छु। जोन बुनियन सायद तपाईँ धेरैजनाले नाम सुन्नुभएको हुनसक्छ र कतिले नसुन्नु भएको हुनसक्छ। तर उहाँको नाउँ नसुन्ने व्यक्तिहरूले यात्रीको प्रगति भन्ने पुस्तक वा यात्रीको प्रगति भन्ने फिल्म, मुभी यहाँहरूले हेर्नुभएको हुनसक्छ। म त्यो जोन बुनियनको बारेमा थोरै कुरा गर्न चाहन्छु। इस्वी सम्मत 1628 मा युके अथवा बेलायतमा जन्मेका बुनियन जोसिला प्रचारक र 17औं शताब्दीका प्रख्यात लेखक हुन्। उनी परमेश्वरको वचन प्रचारकै कारणले गर्दा सन् 1661 देखि 1672 सम्म करिब 12 वर्ष जेल जीवनमा रहेका थिए। अनि चाखलाग्दो कुरा के छ भने जोन बुनियन 12 वर्षे त्यो जेल जीवनको क्रममा उनले 9 वटा महत्त्वपूर्ण प्रख्यात पुस्तकहरू उनले लेखेका छन्, जसले ईश्वर शास्त्रीय सिद्धान्तलाई मद्दत गरेका छन् र धेरै मानिसहरूलाई ख्रिस्टियन जीवनको निम्ति, ख्रिस्टियन मण्डलीको निम्ति त्यसले धेरै नै ठुलो योगदान पुर्याएको छ। भने अर्कोतर्फ जोन बुनियनले त्यो 9 वटा पुस्तकहरूमध्ये लेखेको एउटा पुस्तक, जुन पुस्तक लेख्नलाई उनले करिब 5 वर्ष समय दिए, 1667 देखि 1672 सम्म उनले 5 वर्ष लगाएर पिलग्रिम्स प्रोग्रेस अथवा यात्रीको प्रगति भन्ने पुस्तक लेखे, जुन पुस्तक आज पनि निकै नै प्रख्यात छ। जुन पुस्तक करिब 200 भन्दा बढी भाषाहरूमा उल्था गरिएको थियो र त्यो पुस्तकमा आधारित भएर
मुभी अथवा फिल्महरू बनेका छन् धेरैवटा भाषाहरूमा। मैले प्रभु यीशुलाई 2054 सालमा विश्वास गरिसकेपछि सायद त्यसको 1-2 वर्षपछि होला चर्चमा हामीलाई यात्रीको प्रगति भन्ने फिल्म सायद दशैँकै समयतर्फका हुनुपर्छ हामीले देखाइएको थियो। अनि जब मैले पहिलोपटक यात्रीको प्रगति भन्ने फिल्म हेरेँ र त्यहाँनिर देखाइएको दृश्यहरू, त्यहाँनिर भएको पात्रले भोगेका अनुभवहरू, ती सबै कुराहरू हेर्दाखेरि मेरो आफ्नै व्यक्तिगत जीवनमा प्रभु ईश्वरलाई विश्वास गरिसकेपछि आएका परिस्थितिहरूको अनुभव मैले गर्न सकेको थिएँ। म कहिल्यै बिर्सिदिनँ त्यो फिल्मको घटना, त्यो फिल्मका पात्रहरू, त्यो फिल्मको कथा म कहिले पनि बिर्सिदिनँ। हो, त्यो चाहिँ जोन बुनियानले लेखेको पुस्तकमा आधारित बनाइएको फिल्म हो। त्यो चाहिँ जुन पुस्तक यात्रीको प्रगति अथवा पिलग्रिम्स प्रोग्रेस, यो पुस्तक कहिल्यै छापिन छोडेको छैन। र वास्तवमा भन्नुपर्दा बाइबलभन्दा पछि दोस्रो प्रख्यात पुस्तकको रूपमा र धेरै बिक्री हुने पुस्तकको रूपमा यो पुस्तक मानिन्छ। अब जोन बुनियानको विषयमा 19औं शताब्दीका प्रचारकहरूका राजकुमार भनेर चिनिने प्रख्यात प्रचारक चार्ल्स स्पर्जन, सायद तपाईँहरूमध्ये कतिजनाले नाउँ सुन्नुभएको हुनसक्छ, चार्ल्स स्पर्जन, जसले जोन बुनियानको विषयमा अति नै मार्मिक टिप्पणी गर्नुभएको छ, जुन हामीहरू धेरैजनाको लागि मननयोग्य हुनसक्छ। जोन बुनियानको विषयमा चार्ल्स स्पर्जन, मैले भने यहाँहरूलाई 19औं शताब्दीका प्रचारकहरूका राजकुमार भनेर चिनिने चार्ल्स स्पर्जन, अनि उहाँले यसरी टिप्पणी गर्नुभयो, जोन बुनियान जिउँदो बाइबल हुन्। उनी किन जिउँदा बाइबल हुन्? अनि उहाँले भन्नुभएको छ, तपाईँले जोन बुनियानलाई जहाँसुकै घोच्नुहोस्, उनको रगत बाइबलमय भएको पाउनुहुन्छ। अर्थात् त्यहाँनिर प्रयोग भएको शब्द चाहिँ बिब्लाइन भनेर भनेको छ, बिब्लाइन, होइन, बाइबलमय भएको पाउनुहुन्छ। र उनको रगतमा बाइबलको मूल तत्त्व बगेर निस्कन्छ। उनले परमेश्वरको वचन उद्धृत नगरी बोल्नै सक्दैनथे, किनकि उनको आत्मा परमेश्वरको वचनले भरपूर भएको थियो। यदि तपाईँले यात्रीको प्रगति भन्ने पुस्तक पढ्नुभएको छ वा फिल्म हेर्नुभएको छ भने तपाईँले यात्रीको प्रगति भन्ने फिल्म हेर्नुहुँदा वा पुस्तक पढ्नुहुँदाखेरि त्यहाँनिर परमेश्वरका वचनका होइन कोटेसनहरू कति धेरै भएको तपाईँले पाउनुहुन्छ। वास्तवमा भन्नुपर्दा यात्रीको प्रगति भन्ने फिल्म हेर्नुहुँदा वा पुस्तक पढ्नुहुँदाखेरि त्यहाँनिर परमेश्वरको वचनका कुराहरू अधिकांश त्यहाँभित्र उल्लेख गरिएका छन्। त्यही भएर चार्ल्स स्पर्जनले भन्नुहुन्छ, प्रियहरू, म तपाईँहरूलाई जोन बुनियानको उदाहरण पछ्याउनलाई आग्रह गर्दछु। जोन बुनियान एउटा यस्ता व्यक्ति थिए जो परमेश्वरको वचनले भरिएका, परमेश्वरको वचन उनको रगतमा बग्न सक्थ्यो भनेर जुन किसिमको टिप्पणी हामी पाउँछौँ। र जोन बुनियानले जुन किसिमको योगदान मण्डली र क्रिस्चियन जगतलाई अहिलेसम्म पुर्याएका छन्, त्यसको पछाडि जोन बुनियानको जीवनमा परमेश्वरको वचनले कति धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको थियो भन्ने कुरा हामी यस उदाहरणबाट देख्न सक्छौँ। प्रिय, हामी धेरैमध्ये जोन बुनियानको उदाहरण पछ्याउनलाई तयार नहुन सक्छौँ। म तपाईँहरूमध्ये कतिजना यदि सक्नुहुन्छ भने जोन बुनियानको पुरै जीवनी यहाँहरूले अध्ययन गर्नुहुन म अनुरोध गर्न चाहन्छु। अनि पक्कै पनि जब तपाईँले जोन बुनियानको विषयमा हेर्नुहुन्छ, त्यहाँबाट सिक्नुहुन्छ, त्यहाँबाट तपाईँले चुनौती पाउनुहुनेछ। र तपाईँको जीवनमा पनि परमेश्वरको वचनको महत्त्व र परमेश्वरको वचनलाई गहिरिएर हेर्ने, गहिरिएर सिक्ने, परमेश्वरको वचनलाई गहिरिएर प्रेम गर्ने त्यो किसिमको साँच्चै नै तृष्णा जागेर आउँछ भन्ने म बलियोसँग विश्वास गर्छु। त्यसपछि दोस्रो व्यक्ति जर्ज मुलर। जर्ज मुलरको विषयमा छोटो कुरा, ईस्वी सम्वत 1805मा जर्मनमा जन्मिएका जर्ज मुलर प्रचारक र ब्रिस्टोलमा अवस्थित बालगृहका संस्थापक निर्देशक हुन्। उनी 19औं शताब्दीका विश्वास र प्रार्थनाका हिरो भनेर पनि चिनिन्छन्। मुलरले अमेरिकन प्रचारक तथा सम्प्रेषक डिएल मुडी, तपाईहरु धेरैजनाले नाम सुन्नुभएको होला, प्रख्यात नाम हो डिएल मुडी, किनभने उनले प्रचारको क्षेत्रमा साथसाथै
परमेश्वरका वचनका सुसमाचारहरू, पत्र पत्रिकाहरू, वचनका कुराहरू सम्प्रेषण गर्ने कुराको निम्ति D.L. मुडीको ठुलो भूमिका छ र जर्ज मुलरले अमेरिकन प्रचारक तथा सम्प्रेषक D.L. मुडीको कार्यलाई निरन्तरता दिए। चार्ल्स स्पर्जनको प्रचार कार्यलाई अर्को उचाइमा पुर्याए र हडसन टेलरको मिसनरी विश्वासलाई उनले कार्यान्वयन गरे भनेर टिप्पणी गरिन्छ जर्ज मुलरले। म जर्ज मुलरको बारेमा अझै केही कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। जर्ज मुलरले वास्तवमा भन्नुपर्दा 1830 देखि 1898 सम्म हप्तामा 3 पटक उनले प्रचार गर्थे र भनिन्छ जर्ज मुलरले आफ्नो जीवनकालभरिमा झन्डै 10,000 पटक परमेश्वरको वचन उनले प्रचार गरेका थिए। 10,000 पटक। अनि जब उनी 70 वर्षका पुगे, जर्ज मुलर 70 वर्षको उमेरमा पुगिसकेपछि उनको हृदयमा भएको जुन सपना थियो मिसनरी बन्ने, 70 वर्षदेखि 87 वर्षको उमेरसम्म, करिब 17 वर्षको उमेरसम्म, करिब 17 वर्ष 87 वर्षको उमेरसम्म उनी मिसनरीको रूपमा अर्कै देशमा गएर, अर्कै ठाउँमा गएर प्रभुको सेवा गरे। हामीहरूमध्ये कतिजनाले, धेरैजनाले 70 वर्ष पुगेपछि त होइन हामी रिटायर्ड हुने अनि त्यसपछि केही पनि नगरिकन बस्ने त्यो प्रकारको कल्पना सपना बोकिराखेका हुन्छौँ। तर जर्ज मुलर 70 वर्षको उमेरमा पुगेर उनी मिसनरीको रूपमा सेवा गरे। त्यसपछि उनले करिब 42वटा राष्ट्रहरूमा पुगेर प्रभुको वचन प्रचार गरे अनि दिनौँ जसो उनले परमेश्वरको वचन प्रचार गर्थे। जर्ज मुलरले करिब 30 लाख मानिसहरूलाई होइन परमेश्वरको वचन प्रचार गरेका थिए। 30 लाख मानिसहरूलाई होइन। त्यो प्रकारको एउटा उल्लेखनीय जीवन हामी जर्ज मुलरको जीवनमा पाउँछौँ। जर्ज मुलरले सन् 1834मा स्क्रिप्चर नलेज इन्स्टिच्युट भन्ने सुरुवात गरेका थिए। स्क्रिप्चर नलेज इन्स्टिच्युट भन्ने सुरुवात गरेका थिए। त्यहाँबाट 5वटा अरू कुराहरू विकास भए। सबभन्दा पहिलो परमेश्वरको वचन सिकाउनका लागि बालबालिका र युवा युवतीहरूलाई परमेश्वरको वचन सिकाउनका लागि एउटा स्कुल सुरुवात गरे। दोस्रोमा परमेश्वरको वचन बाइबल सुसमाचार नसुनेकाहरूलाई डिस्ट्रिब्युसन गर्ने अथवा बाँड्ने सेवा त्यहाँबाट सुरुवात भयो। तेस्रो कुरा मिसनरीहरूलाई अरू देशमा गएर सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्ने कार्यको निम्ति मिसनरी सपोर्ट गर्ने कुराहरू त्यहाँबाट सुरुवात भयो। चौथो कुरा जुन सुसमाचारसँग सम्बन्धित ट्र्याक्सहरू छ नि त्यसलाई के भन्छ छाप्ने र वितरण गर्ने कार्यहरू त्यहाँबाट सुरुवात भयो। अनि 5औँमा जो साना बालबालिकाहरूले, केटाकेटीहरूले आफ्ना दुवै आमा र बाउ गुमाएका छन् तिनीहरूलाई होइन खाना खुवाउने, तिनीहरूलाई लुगा लगाइदिने र तिनीहरूलाई सुरक्षित बसोबासको व्यवस्थापन गर्ने कार्य वास्तवमा जर्ज मुलरले सुरुवात गरेका थिए, जसलाई हामी अहिलेको समय भन्ने हो भने अर्फनेज होम भनेर भन्दछौँ। अहिलेको यो 21औं शताब्दीमा सारा विश्वभरि भइराखेको हामी देख्न सक्छौँ। जस्तै उदाहरणको लागि बाइबल स्कुलहरू अहिले होइन एउटा देशमा अहिले त गाउँ गाउँमा, सहर सहरमा, जिल्ला जिल्लामा, हाम्रै देशमा पनि हुन थालेका छन्। तर त्यसको सुरुवाती काम वास्तवमा जर्ज मुलरले सुरुवात गरेको हामी देख्न सक्छौँ। दोस्रो कुरा बाइबल बाँड्ने कार्य, जस्तै बाइबल लिग लगायत जसले निरन्तर रूपमा गिदोन बाइबलहरू बाँड्ने कार्यहरू निरन्तर रूपमा गरिराखेका छन्। अनि बाइबल वितरण गर्ने कार्यहरू सुरुवात गर्ने एउटा संस्थापकको रूपमा हामी जर्ज मुलरलाई देख्छौँ। भने अर्कोतर्फ अहिले जुन किसिमले मिसनरीहरू एउटा देशदेखि अर्को देश, एउटा महादेशदेखि अर्को महादेशमा गएर प्रभुको सेवा गर्ने मिसनरीहरू जति धेरै फैलिएको हामी देख्छौँ, वास्तवमा त्यो मिसनरीहरूलाई एउटा ठाउँदेखि अर्को ठाउँमा पुगेर सेवा गर्ने कार्यको निम्ति एकदमै होइन बृहत्तर रूपमा सपोर्ट गर्ने काम, प्रार्थना गर्ने काम, हौसला बाँड्ने काम, ती कार्यहरू जर्ज मुलरले सुरुवात गरे। सुसमाचारका पत्र पत्रिकाहरू छापेर वितरण गर्ने कुराहरू जुन अहिले होइन धेरै किसिमका कुराहरू भइराखेको हामी देख्छौँ, त्यसको सुरुवात उनले गरे। र अहिले प्रायः जसो जुन अर्फनेज होम होइन बाल गृहहरू सञ्चालन गर्ने कार्यहरू प्राय हरेक राष्ट्रमा, हरेक सहरमा, हरेक ठाउँ भएको हामी देख्छौँ, हाम्रै देशमा पनि। अनि यसको सुरुवाती काम विशेष गरी जर्ज मुलरले सुरुवात गरेको हामी देख्न सक्छौँ। जर्ज मुलरले विशेष गरी गरेका धेरैवटा कार्यहरूमध्ये बालगृह अर्थात् अर्फनेज होमको सेवा मार्फत उनले धेरै ठुलो काम उनले गरेका थिए भनेर हामी देख्छौँ। जर्ज मुलरले आफ्नो जीवनकालभरि करिब 10,000 भन्दा बढी
टुहुरा टुहुरीहरूलाई साँच्चै नै सेवा प्रदान गर्ने, उनीहरूलाई जीवन दिने, उनीहरूलाई भविष्य प्रदान गर्ने कार्यहरू गरेका थिए। त्यहाँबाट उनले प्रायःजसो धेरैवटा ठाउँहरूमा, धेरैवटा सहरहरूमा, धेरैवटा देशहरूमा बालगृह सञ्चालन गर्ने यो एक किसिमको अभियान नै होइन अगाडि बढाएको हामी देख्न सक्छौँ। यी सबै कुराहरू भन्दै गर्दा अन्तिम कुरो मैले मुख्य बुदामा लग्न खोजेको चाहिँ के हो भने, जर्ज मुलर जुन किसिमका व्यक्ति थिए उनी वास्तवमा एउटा प्रार्थनाका योद्धाको रूपमा पनि चिनिन्छन्। उनले आफ्नो 68 वर्षे जीवनकालभरि कहिल्यै पनि सेवकाईबाट तलब लिएनन्। त्यो किसिमको विश्वासका व्यक्ति थिए उनी। अनि त्यति मात्र होइन, उनले जे जति पनि यति महान कामहरू गरे, यी कार्यहरूको निम्ति उनले कहिल्यै पनि कुनै व्यक्तिलाई पत्र लेखेर, चिठी लेखेर हामीले यसो गर्दैछौँ, त्यसो गर्दैछौँ, हामीलाई यसमा सपोर्ट गर्नुहोस्, त्यसमा सपोर्ट गर्नुहोस् भनेर कहिल्यै पनि आफ्ना हातहरू फैलाएर उनले मागेनन् भनेर भनिन्छ। अनि यी सबै कुराहरू कसरी उनले गर्न सके त भन्दा, जर्ज मुलर साँच्चै नै त्यो जीवित परमेश्वर जो महान हुनुहुन्छ, जसको निम्ति कुनै कुरो असम्भव छैन, त्यो परमेश्वरलाई गहिरोसँग चिनेको व्यक्ति थिए भनेर उनको विषयमा टिप्पणी गरिन्छ। र उनी प्रार्थनामा घन्टौँ समय बिताउँथे। भनिन्छ अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने करोडौँ डलर बराबरको समय उनले चाहिँ प्रार्थनामा बिताउँथे भनेर भनिन्छ। अझै चुरो कुरो, जर्ज मुलरको जीवनमा यति ठुलो विश्वास, यति ठुलो प्रार्थनामा समय बिताउने र परमेश्वरलाई गहिरोसँग चिन्ने कुरा कहाँबाट आयो भन्दा, जर्ज मुलर करिब 92 वर्ष बाँचे। अनि आफ्नो 92 वर्षको जीवनकालमा उनले करिब 200 पटक परमेश्वरको वचन सुरुदेखि अन्त्यसम्मै, अर्थात् उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मै 200 पटक परमेश्वरको वचन उनले पढेका थिए भनेर उनको जीवनीको विषयमा टिप्पणी गरिएको छ। जब हामी 92 वर्षको जीवनकालमा 200 पटक परमेश्वरको वचन पढ्ने भन्ने कुरा सुन्छौँ, प्रियहरू, एउटा व्यक्तिले यदि बाइबल पढ्न 1 वर्षको उमेरमा सुरु गर्यो भने पनि त्यो चाहिँ वर्षको 2 पटकभन्दा बढी हो। हामीलाई थाहा छ एउटा व्यक्तिले पक्कै पनि 1 वर्षमा बाइबल पढ्न सुरु गर्दैन। मलाई थाहा छैन जर्ज मुलरले आफ्नो कतिौँ वर्षबाट बाइबल पढ्न सुरुवात गरे। देख्न सकिन्छ सायद जर्ज मुलरले कतिवटा वर्षहरू त बाइबल पढ्ने काम 2 पटक, 4 पटक, 5 पटक, 6 पटकसम्म, 1 वर्षभरिमा 5 पटक, 6 पटकसम्म उनले बाइबल पढ्थे भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। प्रियहरू, जब हामी उल्लेखनीय व्यक्तिहरूका इतिहास हेर्छौँ, तिनीहरूका कामहरू, तिनीहरूका प्रख्याति मात्रै हेर्छौँ, तर तिनीहरूभित्र भएको चुरो जग के हो भन्ने कुरा धेरै पटक हामीले ध्यान दिइरहेका हुँदैनौँ। मोसाको जीवनको जग के हो, दाउदको जीवनको जग के हो, अयुबको जीवनको जग के हो। अनि हामी होइन देख्दछौँ यी व्यक्तिहरू जसको विषयमा हामी घरिघरि कुरा गरिरहेका छौँ, जोन बुनियानको जीवनको जग के हो, जर्ज मुलरको जीवनको जग के हो। अनि एउटै कुरा हामी कमन देख्छौँ यी 5 पात्रहरूमा, चाहे बाइबलीय पात्र हुन्, चाहे इतिहासका पात्रहरू हुन्। एउटै कमन कुरो, साझा कुरो पाउँछौँ, तिनीहरूले परमेश्वरको वचनलाई आफ्नो जीवनमा महत्त्व दिएका थिए। प्रियहरू, जब हामी परमेश्वरको वचन फर्किने, परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने, समय बिताउने भन्छौँ, यो केवल ज्ञान हासिल गर्नका लागि, परमेश्वरको वचन मलाई थाहा छ, मैले जानेको छु, मैले पढेको छु, मलाई त्यसको बारेमा सबै ज्ञान थाहा छ भन्नुको लागि निश्चय नै होइन। परमेश्वरको वचन परमेश्वरलाई, परमेश्वरको वचनबाट वचनको परमेश्वरलाई अझ गहिरोसँग चिन्नको लागि, अझ गहिरोसँग अनुभव गर्नको लागि, अझ गहिरोसँग उहाँसँगको सम्बन्धमा बढ्नको लागि तपाईँलाई र मलाई त्यसले सहायता गर्दछ। जब हामी परमेश्वरको वचनबाट वचनको परमेश्वरलाई गहिरोसँग चिन्छौँ, अनुभव गर्छौँ र उहाँमा भएर हाम्रो जीवनलाई अगाडि बढाउँछौँ, म ढुक्कसँग हरेकलाई उत्साह दिन सक्छु, चुनौती दिन सक्छु कि परमेश्वरको वचनले तपाईँको जीवनलाई, मेरो जीवनलाई उल्लेखनीय बनाउन सक्छ, असाधारण बनाउन सक्छ, असामान्य बनाउन सक्छ।
धेरै मानिसहरूको बीचमा दाँच्दाखेरि हाम्रो जीवनलाई फरक बनाउन सक्छ, सकारात्मक रूपले फरक बनाउन सक्छ। प्रिय मण्डली, आजको वचनको सेवाबाट जाँदा जाँदै यहाँहरू हरेकलाई यो चुनौती छोड्न चाहन्छु। तपाईँ जस्तो जीवन जिइरहनु भएको छ, तपाईँले जस्तो जीवनको परिकल्पना गर्नुभएको छ, तपाईँ त्यस्तै जीवनमा रहिरहने कि तपाईँले आफ्नो जीवनलाई साँच्चै नै असाधारण उल्लेखनीय बनाउने हो, छनौट तपाईँको हातमा छ। छनौट तपाईँको हातमा छ। प्रियहरू, हामी जति पनि पात्रहरूको जीवनको विषयमा हेर्छौँ, उनीहरूले सही छनौट गरे। अनि आज तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, के तपाईँ उल्लेखनीय जीवन जिउन चाहनुहुन्छ? आउटस्ट्यान्डिङ, रिमार्केबल, एक्स्ट्रा अर्डिनरी, अनयुजुअल जीवन जिउन चाहनुहुन्छ? तपाईँको समयमा, तपाईँको यो पुस्तामा के त्यो किसिमको जीवन तपाईँ जिउन चाहनुहुन्छ? यदि त्यो किसिमको जीवन जिउन चाहनुहुन्छ भने हो, उल्लेखनीय परमेश्वरमाथि विश्वास गर्नुहोस् र उहाँबाट आएका वचन, जसरी दोस्रो तिमोथीको पुस्तक 3:16 हामी हेर्छौँ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणा हो। परमेश्वरको प्रेरणालाई जब हामी पढ्छौँ, परमेश्वरको प्रेरणालाई जब हामी ग्रहण गर्छौँ, परमेश्वरको प्रेरणालाई जब हामी मनन गर्छौँ, परमेश्वरको प्रेरणालाई जब हामी हाम्रो हृदयमा राख्छौँ, त्यसबाट प्रेरित भएर जब हामी जीवनका हर कदमहरू अगाडि बढाउँछौँ, निश्चय नै परमेश्वरको वचनले तपाईँको र मेरो जीवनलाई असाधारण बनाउँछ, उल्लेखनीय बनाउँछ। अनि त्यो वचनमा फर्किने काम, वचन पढ्ने काम र वचनमा दिनहुँ समय बिताउने काम आजैबाट, अहिले नै सुरुवात गर्नलाई दृढ सङ्कल्प गर्नुहोस्। प्रभुले यहाँहरू सबैजनालाई यस वचनबाट आशिष दिनुभएको होस्। स्वर्गीय पिता, म तपाईँलाई आजको वचनको सेवाको निम्ति धन्यवाद चढाउँछु र जुन वचनका विषयहरू, जुन वचनका सन्दर्भहरू, जुन वचनका सत्यताहरू तपाईँका मानिसहरूको बीचमा घोषणा गरिएको छ, प्रचार गरिएको छ, सिकाइएको छ, परमेश्वर, म प्रार्थना गर्छु यो सबै सिकाइबाट, यी सबै बुझाइहरूबाट यदि उहाँहरूले यहाँ भएका कुनै पनि कुराहरू सम्झन सक्नु भएन भने पनि परमेश्वर यी पात्रहरूको जीवनबाट एउटा साझा कुरो, परमेश्वरको वचनलाई आफ्नो जीवनमा महत्त्व दिने, प्राथमिकता दिने, परमेश्वरको वचनमा समय बिताउने, दिनौँ परमेश्वरको वचनद्वारा तालिम लिने शैली हरेकको जीवनमा सुरुवात गर्नको निम्ति तपाईँको पवित्र आत्माबाट हरेकलाई तपाईँले चुनौतीले भरिदिनुहोस्। परमेश्वर, म यो प्रार्थना गर्छु, उहाँहरू अहिले जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा रहिरहनु होइन, सन्तुष्ट हुनु होइन, तर प्रभु आफ्नो जीवनलाई उल्लेखनीय बनाउनुको निम्ति त्यो प्रेरणा हरेकलाई मिलोस्। म बिन्ती गर्न चाहन्छु, प्रभु, हरेक जीवन तपाईँको निम्ति महत्त्वपूर्ण छ अनि हरेक जीवनमा तपाईँ परमेश्वरले क्षमता राखिदिनु भएको छ। प्रभु, चाहे हामी जोसुकै हौँ, चाहे गाउँका, चाहे सहरका, चाहे हामी धेरै पढे लेखेका, चाहे प्रभु हामी ठिक्क पढे लेखेका, चाहे हामी जवान युवा पुस्ता, चाहे हामी वयस्कहरू, चाहे वृद्ध वृद्धा, चाहे हामी पुरुषहरू हौँ, चाहे स्त्रीहरू हौँ, परमेश्वर, चाहे हामी बाइबल कलेज गएर, बाइबल स्कुल गएर अध्ययन गरेका हौँ, चाहे बाइबल स्कुल वा कलेज जान नपाएका व्यक्तिहरू हौँ, म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनलाई तपाईँ परमेश्वरको वचनले उल्लेखनीय बनाउन सक्छ। यो अति सामान्य सत्य, यो सिम्पल ट्रुथलाई प्रभुजी पक्रनु तपाईँले हरेकलाई सहायता गर्नुहोस् र यो सिम्पल ट्रुथलाई पक्रिएर जीवनमा अघि बढ्न तपाईँ परमेश्वरको महिमाको निम्ति आफ्नो पुस्तामा, हे प्रभु, उल्लेखनीय जीवन जिउन, उल्लेखनीय योगदान पुर्याउन तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। किनभने उल्लेखनीय जीवनले परमेश्वर तपाईँलाई महिमा ल्याउँदछ। उल्लेखनीय जीवनले प्रभुजी बाँकी रहेका अरू मानिसहरूको निम्ति, आगामी भावी पुस्ताहरूको निम्ति पनि योगदान पुर्याउँदछ र उल्लेखनीय जीवनले एउटा व्यक्ति बितेर गइसकेपछि पनि स्मरण गर्ने तुल्याउँदछ। जसरी हामीले आज प्रभु धेरै शताब्दीपछि प्रभु जर्ज मुलर
अनि जोन बुन्यानलाई स्मरण गर्दैछौँ। परमेश्वर, हामी साँच्चै नै हरेक व्यक्तिहरू त्यस किसिमका मानिसहरू बन्न चाहन्छौँ। गर्नुहोस् तपाईँले आफ्नो काम तपाईँको वचनबाट। धन्यवाद चढाउँछौँ आजको वचनको सेवाको लागि। सुन्नेहरू हरेकलाई र आगामी दिनहरूमा यसलाई व्यवहारमा उतार्ने प्रत्येकलाई आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। सबै धन्यवाद चढाउँदै प्रार्थना गर्छौँ ख्रीष्ट येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। प्रिय मण्डलीहरू, यहाँहरू सबैजनालाई आजको हप्ताबाट प्रभुले आशिष दिनुभएको होस्। निरन्तर रूपमा हप्ताभरि यहाँहरू जहीँ रहे तापनि, र म विश्वास गर्छु यहाँहरू निश्चय नै आजको वचनबाट अभिप्रेरित हुनुभएको हुनसक्छ। यदि यहाँले पाउनुभएका प्रेरणाहरू र अभिप्रेरित हुनुभएको छ भने यो वचन सुन्दै गर्दा, सुनिसकेपछि पनि कमेन्ट बक्समा गएर यहाँहरूले साँच्चै नै कमेन्ट गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई यी वचनका सेवाहरूले छोएका छन्, आशिषित हुनुभएको छ भने तपाईँको परिवार सदस्य वा अरू मण्डलीका सदस्यहरू वा तपाईँले जान्नुभएका साथी मित्रहरूको निम्ति सेयर गर्न चाहनुहुन्छ भने यहाँहरू सबैजनालाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। सेयर गर्न सक्नुहुन्छ। साथै यस्तै किसिमका अरू वचनहरू सुन्न चाहनुहुन्छ भने निश्चय नै प्रयास अनलाइन फेसबुक पेजलाई लाइक गर्नुहोस्। साथसाथै प्रयास अनलाइनको यो जुन युट्युब एकाउन्ट छ, युट्युबमा गएर सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूबाट बिदा हुनेछौँ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।